श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय दर्शक महानुभावहरु नेपालमा थुप्रै पार्टीहरु छन् सबैको आफ्नो आफ्नो एजेन्डा छ नेतृत्वमा पुगिसकेपछि यो देशको काँचुली फेर्छु भन्ने वक्तव्यहरु हामीले सुन्छौं तर नेतृत्वमा पुगिसकेपछि देशको हालत गर्ने क्रिया जस्ताको तस्तै भेटिन्छ यस्तो किन भइरहेको छ एउटा गम्भीर विषय छ र सँगसँगै पछिल्लो समय 94% हिन्दू हामी बस्छौँ र गाई माता हुन् गाईको रक्षा गर्नुपर्छ भनेर अभिव्यक्ति दिइरहँदाखेरि गाईकै हत्या किन भइरहेको छ र सँगसँगै हिजो जनताकै बलमा राजा फ्याँकियो राजालाई अब ल्याउनुपर्छ भन्ने खालको आवाज सडकमा किन उठ्दैछ यी विविध सन्दर्भमा आज हामी विशेष छलफल गर्दैछौँ हामीसँग राप्रपा प्रदेश नम्बर 5 का अध्यक्ष प्रदीप उदय हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्दछु प्रदीप जी आउनु स्वागत छ नमस्कार चलचित्र क्षेत्र चटक्कै छोडेर राजनीतिमा होमिनु भएको हो या सँगसँगै हिँड्नु भएको छ होइन चलचित्र त मेरो व्यवसाय हो विशेष गरेर बुवाले गर्नुभएको व्यवसायलाई मैले निरन्तरता दिइराखेको छु राजनीतिको एउटा पार्ट हो व्यवसाय एउटा पार्ट हो चटक्कै छोड्ने त सवालै आउँदैन किनभने व्यवसाय नगरिकन आफ्नो जिजीविषा त हुँदैन आफ्नो घर परिवारको लागि पाल्नको लागि पनि व्यवसाय त चाहिन्छ त्यसकारण त्यो व्यवसाय त छोड्ने कुरै आउँदैन व्यवसाय व्यवसाय छ त्यसको साथसाथै राजनीतिमा पनि म सक्रिय रहेको छु त्यति मात्रै कुरो अहिले प्रदीप उदय बेला बेलामा विभिन्न पार्टीमा प्रवेश गर्छ फेरि त्यही पार्टीमा फर्कन्छ भन्ने खालको आरोप पनि छ होइन त्यस्तो भन्नाले एउटा पार्टीमा म गएको थिएँ बिचमा मैले धेरै पटक सञ्चार माध्यमहरू पनि यो कुरा गरिसकेका थिएँ त्यो अवस्थै एउटा विचलनको अवस्था थियो त्यो विचलनको अवस्थामा केही कुराहरू चित्त बुझेर म चाहिँ एउटा पार्टी प्रवेश गरेको थिएँ तर त्यहाँ गइसकेपछि त्यसको धरातल त्यसको गतिविधिहरू बुझिसकेपछि पुनः आफ्नै पार्टीमा फर्केको त्यसपछि म अरू कुनै पार्टी गएको छु जहिले पनि मानिसहरू राजनीतिक स्वार्थभन्दा व्यक्तिगत स्वार्थमा लिप्त भएको देखिन्छ पार्टी प्रवेशमा प्रदीपजीको उद्देश्य के हो यो छर्लङ्ग पारिदिनुहोस् होइन त्यस्तो मेरो व्यक्तिगत स्वार्थ आजसम्म मैले तपाईँलाई भनौँ म 2042-43 विद्यार्थी राजनीति सुरु गरेको र आजसम्म म निरन्तर राजनीतिमा छु आजसम्म मैले लाभको पद भनेको कहीँ लिएकै छैन कसरी स्वार्थ हुन्छ किनभने म संलग्न पार्टी पटक पटक सरकारमा गएको छ होइन चाहे मैले अर्को कुनै पार्टीमा प्रवेश गर्दाखेरि पनि त्यो पार्टी सरकारमा गएको छ तर मैले कहिले पनि कुनै पनि राजनीतिक पद लिएको छैन भने मेरो व्यक्तिगत स्वार्थको कुरै हुँदैन 46 सालपछि जन्मेको राप्रपा पटक पटक फुट्छ पटक पटक जुड्छ पटक पटक टुक्रन्छ यस्तो किन हुन्छ यो हाम्रो दुर्भाग्य हो राप्रपाको सबभन्दा दुर्भाग्यपूर्णै कुरा यही नै के हो भने हामी पटक पटक फुट्छौँ पटक पटक जुड्छौँ होइन त्यो फुटाइ र जुटाइले नै हामी जस्ता जसले एउटा युवा उमेर पार्टीमा व्यतीत गरेका छौँ सबभन्दा विडम्बना चाहिँ हाम्रो लागि छ त्यो चाहिँ हामीले स्वीकार्नुपर्छ त्यो हाम्रो गल्ती हो हामी पटक पटक फुटिराखेका छौँ त्यो हाम्रो चाहिँ गल्ती हो के छ एउटै व्यक्ति सर्वे सर्वा बन्न खोज्दाखेरि अरू व्यक्ति नअटाउने स्थिति भएर यस्तो भयो खै त्यस्तो पनि होइन केही नीतिगत कुराहरू नमिलेको हुनसक्छ होइन व्यक्तिगत केही कुरा नमिलेको पनि हुनसक्छ तथापि कोही एकजना व्यक्ति हावी हुने भन्ने कुरा आजसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीमा त्यस्तो देखिएको छैन अब तपाईँको भनाइले कतैतिर इङ्गित गरेको देखिन्छ अब अध्यक्ष भइसकेपछि अध्यक्ष नै वास्तवमा कुनै पनि पार्टीको कमान्डर हो कमान्डरले धेरै कुराहरू सोच्नुपर्ने हुन्छ धेरै कुराहरू सोच्दाखेरि कसै कसैलाई लाग्न सक्छ होइन हाबी भयो सर्वे सर्वा भयो भन्ने कसै कसैलाई लाग्न सक्छ त्यो लाग्दाखेरि त्यो भ्रमले गर्दाखेरि पनि पार्टी फुटेको हुनसक्छ तथापि त्यो चाहिँ म आफै पनि त्यो पार्टीको विभिन्न पदमा बसेर काम गर्दाखेरि मैले त्यो असहजता चाहिँ महसुस गरेको छैन एउटा गम्भीर प्रश्न यहाँसँग तपाईँहरूको चुनाव चिन्ह गाई होइन हो गाई चुनाव चिन्ह तपाईँहरूले लिनुभएको छ तपाईँको महासचिव धवलजी जहाँ नेपालगञ्ज उप महानगरपालिकाको मेयर हुनुहुन्छ
वहाँकै नगरपालिकाबाट अथवा उपमहानगरपालिकाबाट गएका गाईहरू भिरबाट लडाएर मारियो। यो दुर्भाग्यपूर्ण कुरा हो। यो बारेमा राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो धारणा सार्वजनिक गरिसकेको छ। दोषीलाई कडाभन्दा कडा सजाय हुनुपर्छ भन्ने हाम्रो माग छ। दाउल शमशेर मेयर जो नेपालगञ्जको हुनुहुन्छ, उहाँ नभएको अवस्थामा त्यो गाई लगिएको छ, तथापि उहाँले नैतिक जिम्मेवारी आफ्नो लिनुभएको छ र उहाँले एउटा छानबिन समिति पनि गठन गरिसक्नु भएको छ। सत्य तथ्य छानबिन गरेर, जस्तै नेपाल सरकारले पनि गृह मन्त्रालयले पनि एउटा छानबिन समिति गरेछ, दोषी जो होस् भोलि नेपालगञ्जकै मेयर हाम्रै पार्टीका महामन्त्री पनि दोषी छ भने उसलाई पनि कारवाही हुनुपर्छ भन्ने हाम्रो पार्टीको मान्यता हो। तथापि अहिले जुन अवस्था हामीले देखेका छौँ, प्रारम्भिक चरणको जुन देखिएको अवस्था छ, त्यसबाट वास्तवमा नगरपालिकाले भनौँ मेयर उपमेयरले त्यो चाहिँ के भनेपछि त्यो स्थिति उत्पन्न गराउनको लागि नै त्यो पठाइएको भन्ने चाहिँ देखिँदैन। किनभने त्यो धेरै छाडा चौपायाहरू अहिले हामीले देखिरहेका छौँ बाटोमा गाईहरू, किनभने गाईले दुध दिन छोडिसकेपछि बाटोमा छोड्ने जुन चलन छ त्यसले गर्दाखेरि धेरै गाईहरू होइन बाटोमा चाहिँ परिरहेको हुन्छ, जसको कारणले दुर्घटनाहरू पनि परिरहेको हुन्छ र दैलेखमा त्यो गाई माग भएर आउँदाखेरि गाई पठाइएको, त्यो पठाउँदाखेरि बिचमा जे घटना घट्यो त्यो कसरी घट्यो भन्ने कुरा त अब छानबिनबाट पत्ता लाग्ला। तपाईँसँग यहाँ मेरो जोरदार प्रश्न के हो भने, तपाईँहरू गाईलाई चुनाव चिन्ह भनेर राख्ने, गाई चाहिँ तपाईँको हिन्दू धर्म चाहिँ तपाईँ आउनुपर्छ देशमा हिन्दू राष्ट्र हुनुपर्छ भन्ने माग पनि उठाउने, अनि नेपालगञ्जभित्र रहेका चौपायलाई छाडा चौपायको संज्ञा दिने, त्यो संरक्षण र सम्वर्धन गर्ने दायित्व हो तपाईँको मेयरको। त्यही संरक्षण, त्यही कुरा म भन्छु तपाईँलाई, त्यही संरक्षण गर्नको लागि नेपालगञ्ज उपमहानगरपालिकाले एउटा ठुलो कान्जी हाउस नेपालगञ्जमा खोलेको पनि छ, यो पनि संरक्षणकै लागि हो। यसरी चाहिँ अब त्यहाँ कान्जी हाउसमा राख्न सक्ने अवस्था नरहेको हुनाले नगरपालिकाले एउटा अर्को नगरपालिकाबाट माग भयो बमोजिम, किनभने गाईलाई त जसरी पनि संरक्षण गर्नुपर्छ भन्ने मान्यतालाई नै बोकेर त्यो गाई वास्तवमा पठाइएको थियो। अब त्यो बिचमा कसले बदमासी गर्यो अथवा के भयो, कुन किसिमको घटना भयो भने त अब छानबिनले यो संरक्षण गर्नका लागि पठाइए जस्तो देखिएन के, जुन कुरा तपाईँले अहिले गरिराख्नु भएको छ, त्यो तपाईँको मेयरलाई ढाकछोप गर्ने तपाईँ गरिराख्नु भएको छ, मैले भने तर स्पष्ट के देखिन्छ भने गाई लडाउनै पठाएको होइन। मैले तपाईँलाई ढाकछोप किन होइन भनिरहेको छु भने, हामीले त्यो घटना घटेको तुरुन्तै राप्रपाले एउटा वक्तव्य निकालेर दोषीमाथि कडाभन्दा कडा कारवाही गर्नुपर्छ भनेर हाम्रो पार्टीले विज्ञप्ति पनि निकालिसकेको छ। हाम्रो अध्यक्षज्यू र नेपालगञ्जको हाम्रो महामन्त्रीज्यू नेपालगञ्जको मेयरज्यू बिच पनि कुरा भइसकेको छ। तत्कालै छानबिन समिति गठन गर्न अध्यक्षज्यूले पनि भन्नुभएको र हामी छानबिन समिति गठन भएको छ। छानबिन समितिबाट मैले भने नि, यो नगरपालिकाको छानबिन समिति अथवा नेपाल सरकारको छानबिन समितिबाट यदि हाम्रो महामन्त्री दोषी देखियो भने उसलाई पनि कडा यो नैतिक जिम्मेवारी महामन्त्रीको मात्र होइन, सिङ्गो राप्रपाले लिने कि नलिने? होइन, नैतिक जिम्मेवारी त हामीले भने त जिम्मेवारी लिएकोले त हामीले चाहिँ यसको विरोध गरिराखेका छौँ। होइन भने त हाम्रो मेयर हो, हामी चुप्लाएर बस्नु पर्थ्यो नि त। हामीले नै विरोधको वक्तव्य निकाल्यौँ, हामीले नै छानबिन समिति गठन हुनुपर्छ भन्यौँ र हामीले नै के भनिरहेको छौँ भने, महामन्त्रीज्यूलाई अथवा नेपालगञ्जका मेयरज्यूलाई जसरी हुन्छ छिटोभन्दा छिटो यो दोषी पत्ता लगाएर कारवाही गर्नुपर्छ भनेर भनेका छौँ र अहिलेसम्म 9 चाहिँ समाप्ति पनि सकिएको छ यो छानबिनको क्रम अगाडि। यी र यस्ता घटनाले हामी कहाँ छौँ भन्ने सङ्केत गर्छ, तपाईँ के भन्नुहुन्छ? होइन, यो संयोजित रूपमा अहिले हिन्दू धर्मलाई नष्ट पार्नको लागि हाम्रा पोलिटिकल पार्टीका नेताहरू लागिराखेका छ, हामीले देखिरहेका छौँ। हिजो मात्रै बाबुराम भट्टराईज्यूले पनि एउटा कार्यक्रममा त्यस किसिमको अभिव्यक्ति व्यक्त गर्नुभयो, होइन, किन तपाईँहरू चाहिँ दलितहरूलाई तपाईँहरू हिन्दू धर्म मानेर बस्नुहुन्छ भनेर एउटा एक किसिमले हिन्दू धर्म छोड्नलाई उत्साह व्यक्त गर्नुभयो। त्यसको हाम्रो अध्यक्षज्यूले विरोध पनि गरिसक्नु भएको छ। त्यसै गरी विभिन्न समयमा यस्ता किसिमका घटनाहरू चाहिँ घटेको छ यो देशमा। हामीलाई कतै शङ्का लाग्छ, कतै यो हिन्दू धर्मलाई नै नष्ट गर्नलाई यस्ता किसिमका घटना कसैको डिजाइनमा भइरहेको छ कि? त्यसकारण त हामीले विरोध गऱ्यौँ, छानबिन समिति गठन हुनुपर्छ भन्यौँ। हाम्रो महामन्त्री तथा चाहिँ अब नेपालगञ्जका मेयरलाई हाम्रो अध्यक्षज्यूले जसरी हुन्छ यो सत्य तथ्य चाहिँ तुरुन्तै पत्ता लगाउनु भन्ने किसिमको निर्देशन पनि हाम्रो अध्यक्षज्यूबाट गइसकेको छ।
हामी यसपट्टि एकदमै सचेत छौ यो दुर्भाग्यपूर्ण घटना भएको छ यसमा दोषीको पत्ता लगाई कारवाही चाहिँ गर्नुपर्छ तपाईको अध्यक्षले एउटा विषयलाई गजबको एजेन्डा बनाउनु भएको छ अमर भूषणले लेखेको इनसाइड नेपाल त्यो साच्चै भन्नु पर्दा संवेदनशील कुरा हो हामी हाम्रो देशमा वैदेशिक हस्तक्षेप बढ्यो भनेर हामीले मात्रै होइन तत्कालीन नेकपा तत्कालीन के अरे एमाले तत्कालीन नेकपा माओवादी नेपाली काङ्ग्रेस सबले यो देशमा वैदेशिक हस्तक्षेप बढ्यो वैदेशिक हस्तक्षेप बढ्यो विदेशी हस्तक्षेप बढ्यो भनेर कराउनुहुन्थ्यो र यसले अहिले एउटा रहेको पूर्व पदाधिकारीले इनसाइड नेपाल भनेर जुन किताबमा लेख्नु भएको छ यो बडा संवेदनशील विषय हो यसमा अहिले ती पार्टीका नेताहरूको मौनताले केही न केही त्यसको सत्यता लुकेको चाहिँ देखिन्छ यदि यो हो भने हामीले माग गरेका छौँ संसदीय छानबिन समिति गठन गरेर यो के हो वास्तवमा किन लेखियो होइन यो सत्य हो कि होइन सत्य तथ्य पत्ता लगाएर चाहिँ यो बारेमा छानबिन हुनुपर्छ भनेर हामीले चाहिँ संसदीय छानबिन समिति निर्माण होस् भनेर हामीले चाहिँ माग पनि गरिसकेका छौँ यो बडा गम्भीर विषय हो हामीले त भन्दै आएका छौँ हामीले त सुरुदेखि नै के भनेका छौँ यो जनताले राजा फाल्न खोजेकै होइन यो त कसैको उत्साहमा यहाँका पोलिटिकल पार्टीहरूले जनतालाई प्रयोग गरेका हुन् भनेर त हामीले सुरुदेखि नै भन्दै आएका थियौँ अहिले त्यो कुरा पुष्टि भएको छ यो बडा गम्भीर विषय हो यसमा त्यो पार्टीहरूले वक्तव्य मात्रै निकालेर अथवा ओठे जवाब मात्रै दिएर चाहिँ यसको समस्या समाधान हुँदैन यो सत्य तथ्य के हो पत्ता लगाएर यो बारेमा चाहिँ बाहिर आउनुपर्छ किनभने यो सार्वभौम सत्तामाथि खेलवाड हाम्रो स्वतन्त्रमाथिको खेलवाड चाहिँ भएको छ के छ राजा ल्याउने राजा राख्ने राजा बिनाको देश हुँदैन भन्ने खालको कुरा पनि उठिरहेछ राज संस्थालाई हामीले एकताको प्रतीकको रूपमा लिएका छौँ अब मृत प्राय राजा यो मुलुक बस्नु यो मुलुकमा फर्काएर जनताको हितको लागि काम हुन्छ भन्ने विश्वास गर्नुहुन्छ तपाईँहरू तपाईँले धेरै देशको इतिहासमा यस्तो किसिमको इतिहास कायम भएको देख्नु भएको छ होइन पहिला राजालाई हटाइयो पछि फेरि राजा ल्याइएको धेरै देशको चाहिँ इतिहास तपाईँले पनि पढ्नु भएकै होला अहिले यो देशमा राजा कसरी फालियो भन्ने त एउटा कुराको बहसको विषय आइसकेको छ किन फालियो र कसरी फालियो भने र राजालाई फालिसकेपछि नेपाली जनतालाई जुन सपना होइन ती दलहरूले बाँडेका थिए त्यो के पुरा भयो आज एउटा राजालाई मान्न नसक्ने अवस्थामा आज कतिवटा राजालाई हामीले मान्नु परिरहेको छ हिजो एउटा राजाको सुविधाको बारेमा ठुल्ठुला भाषण गर्नेहरू ती नेताहरू आज तीभन्दा कति गुणा बढी सुविधा सम्पन्न सुविधा लिएर अहिले राजा भनेर बसिरहेका छन् एउटा कुरा प्रदीपजी यदि राजतन्त्रले जुन जिम्मेवारी राजा ज्ञानेन्द्रले लिए नि त्यो जिम्मेवारी सही ढङ्गबाट लिइदिएको भए गरिदिएको भए यस्तो परिस्थिति आउँथ्यो यो राजाले त एउटा के भनेपछि मुलुकलाई एउटा राम्रो गन्तव्यमा पुर्याउँछु भनेरै राजाले चाहिँ आफ्नो गतिविधिहरू अगाडि बढाइएको त्यो हामी सबैलाई थाहा छौँ बिचमा केही गल्तीहरू भए होला तथापि यो राजा फाल्नको लागि अथवा राजा राज संस्था यहाँबाट हटाउनको लागि विदेशी चलखेल जुन बढ्यो त्यसमा हाम्रा नेताहरू प्रभावित भए र मात्रै यो भएको हो साँच्चै भन्नुपर्दा राजा ज्ञानेन्द्रले रक्तपातपूर्ण अवस्थाको पनि त सिर्जना गर्न सक्थ्यो होला नि त ठिकै छ जनताको यदि चाहना हो भने म चाहिँ राजगद्दी छोड्न तयार छु भनेर हाँसी कुनै पनि रक्तपातपूर्ण तरिकाले भएको छैन शान्तिपूर्ण तरिकाले राज संस्थाले आफ्नो राजगद्दी त्यागेको तपाईँ हामी सबैले देखेकौँ एउटा चाहिँ प्रेस कन्फरेन्स गरेर उहाँले चाहिँ नारायणी दरबार छोड्नु भएको तर त्यहाँ के छ भनेपछि जुन किसिमको क्रियाकलापहरू होइन एउटा अन्तरिम संविधानले नै अब हुने संविधान सभामा यो हुन्छ भनेर चाहिँ निर्देश गरिएको अवस्थाबाट राजा गएको हो नि त गद्दी त्यागिसके सार्वजनिक उसबाट गद्दी त्यागिसकेको व्यक्ति फेरि म गद्दीमा आउँछु भनेर भन्नु शोभनीय हुन्छ उहाँले त्यसरी कहिले भन्नुभएको छैन उहाँले जसरी हिजो जनताले यदि राजा संस्था नचाहेको भने म राज संस्था छोड्न तयार छु भनेर छोड्नु भएको
अहिले पनि उहाँको भनाई के हो भने यदि जनताले चाहन्छन् भने म तयार छु भने कसैले म आउँछु भनेर भनेको त मैले सुनेको छैन यदि जनताले चाहन्छन् भने म आउँछु तपाईलाई विश्वास लाग्छ प्रदीप जी तपाईलाई विश्वास लाग्छ विश्वास र स्थितिमा आज गणतान्त्रिक मुलुकमा हामी छौं यो परिस्थितिमा राजतन्त्र फेरि आउँछ भने विश्वास लाग्छ हैन हामी राजतन्त्र भने राष्ट्रसत्ता कुरा गरिरहेका छौं विश्वास र अविश्वासको कुरा होइन देशको अहिलेको परिस्थितिलाई मध्यनजर गर्दा आवश्यकता छ कि छैन भन्ने कुरा राष्ट्रियताको सवालमा त राजा जति राष्ट्रियताको सवालमा अडान भएको व्यक्ति त हामीले देखिएन नि त यहाँ विगतका क्रियाकलापले विगतका गतिविधिले अहिले त अब सार्वजनिकै भइसकेको किताबमा पनि लेखिएको कुराले जुन हामीले सधैँ भन्दै आइरहेका थियौँ त्यो त देखियो नि त यहाँ त अहिले स्पष्ट रूपमा प्रष्ट भइसकेको छ यदि त्यो होइन भने अहिलेका ती राजनीतिक दलहरू किन मौन्छन् यति ठुलो चाहिँ बहस र विषय हुँदाखेरि कोही बोलेको छैन चुहेको यो होइन भनेर किनभने भन्न सक्ने अवस्थै छैन भयो क्या त्यही हो भने ठुला ठुला राष्ट्रियताका कुरा गर्ने राष्ट्रवादी कुरा गर्ने यी पार्टीहरूले कसरी वैदेशिक हस्तक्षेप स्वयं उहाँहरूले यो मुलुकमा गराएको रहेछ भन्ने कुरा त प्रष्ट भइसक्यो अब त भन्ने बाटो त कहीँ छैन यो कुरालाई हामी जोडदार रूपमा अगाडि बढाउँछौँ मैले भन्न खोजेको कुरा के भने यदि पञ्चायती व्यवस्थाले पनि सही काम गरिदिएको भए राजसंस्थाले पनि सही काम गरिदिएको भए नेपाली जनता के पटक पटक आन्दोलनको लागि आफ्नो जीवन आफ्नो ज्यान आहुति दिनुपर्ने बाध्यता हुन्थ्यो भन्ने मात्र तपाईँलाई प्रश्न हो मेरो अब गलत र सही केलाई भन्ने हिजो पञ्चायत कालमा स्थापना भएका दर्जनौँ उद्योगहरू त्यही नेपाली कम्युनिस्ट पार्टी एमाले नेपाली काङ्ग्रेसले बेचेर खाए हजारौँ लाखौँ जनताहरू आश्रित हुन सक्ने रोजगार पाउने ती उद्योगहरू त पञ्चायत व्यवस्थाले नै स्थापना गरेको थियो यो के हो भने जनतालाई भ्रममा पार्न सफल भएका हुन् जति पनि राजनीतिक दलहरूले यो आन्दोलनमा जनतालाई हुमायो त्यो चाहिँ एउटा के भनेपछि भ्रम जनतालाई भ्रममा पार्न सफल भएको मैले ठान्दछु होइन यो कुरा त यहाँ सुन्नुहोस् न यो राजसंस्था फाल्ने कुरालाई त 46 सालदेखि नै योजनाबद्ध ढङ्गले गरिएको भन्ने कुरा त त्यही किताबबाट प्रष्ट भइसकेको छ जो स्वयं सहभागी थियो त्यो एपिसोडमा भने जनताले मात्र फालेको कहाँ हो र यो व्यवस्था न पञ्चायती व्यवस्था रहेछ न यो अहिलेको पछिको चाहिँ प्रजातन्त्र प्रजातान्त्रिक व्यवस्था फालेर गणतन्त्र ल्याएको रहेछ यो त जनताले मात्रै चाहेर त आएको होइन रहेछ नि त यो कुरा त प्रष्ट भइसक्यो त्यसैले त अहिले ती पार्टीका नेताहरूलाई डर छ राजाले केही बोले कि डराइहाल्ने रियाक्सन दिइहाल्ने अथवा हामीले अथवा राजा समर्थकहरूले राजावादी समर्थ साथीहरूले केही कुरा गरिहाल्यो भने प्रतिबन्ध लाउँछु भनेर भनिहाल्ने यो अभिव्यक्ति स्वतन्त्र छ होइन त्यही मुलुकमा भनेपछि वास्तविकता खोलिदिन्छन् भन्ने डरले बस यो गरेका हुन् भन्ने तपाईँको बाणी हो यो त्यही नै हो किनभने नेपाली जनताले स्वीकार्छन् जे कुरा तपाईँ बोलिराख्नु होइन स्वीकार्ने अहिले होइन नि त तत्काल स्वीकार्दैन नि त त्यो समय परिस्थितिले हेर्दै जानुहोस् समय परिस्थितिले जनताले स्वयं नेपाली जनताले नै यहाँ राजसंस्थाको पुनर्स्थापना गर्छ यसमा हामी विश्वस्त छौँ किनभने हामीले भन्यौँ नि त जनताले फालेकै होइन हिन्दू धर्म त अझ साँच्चै भन्नुपर्ला आन्दोलनको एजेन्डै होइन धर्मनिरपेक्षता रातारात कसको प्रभाव र कसको दबाव म थाहा छैन रातारात त्यही संविधानका संविधान सभाका सभासदहरूलाई पनि थाहा नभइकन धर्मनिरपेक्षता लादियो त्यही सभासदहरूले भन्नुहुन्छ अब अहिले देशको स्थिति त देखिरहनु भएको छ वर्तमान सरकारले के गरिरहेछ भन्ने कुरा त त्यही वर्तमान सरकारकै पार्टीका सांसदहरूले भनिरहनु भएको छ त पञ्चायती व्यवस्था र राजाले भन्दा पनि बढी अहिले अराजकता अहिले घुस भ्रष्टाचार हाम्रो सरकारले गरिरहेछ भनेर त उहाँहरू नै भनिरहनु भएको छ सत्य कुरा त सत्य नै हो नि भोलि त यो कुरा त बाहिर आउँछ जे कुरा तपाईँ बोलिराख्नु भएको छ नि भनिराख्नु भएको छ नि मुलुकको जुन अवस्था छ के देख्नुहुन्छ अबको यो देशको अवस्था अबको यो देशको अवस्था भनेको जनता राष्ट्रियताप्रति सचेत हुन्छन् हिन्दू राष्ट्र यो मुलुकमा कायम हुन्छ राष्ट्रसत्ता पुनर्स्थापना हुन्छ
ढुक्क हुनुहुन्छ हामी विश्वस्त छौँ किनभने यो भ्रम पारेर ल्याएको अवस्था हो नि त भ्रम त एक दिन चिरिन्छ नि त जहाँ पनि तपाईँलाई अहिले मैले कुनै एउटा भ्रम पारेर तपाईँलाई प्रभावमा लिएँ भने पनि केही समयपछि त तपाईँ त्यो भ्रमबाट मुक्त भएपछि तपाईँ मेरो प्रभावबाट मुक्त हुनुहुन्छ एउटा समस्या छ क्या प्रदीपजी हजुर सत्ता बाहिर बस्दाखेरि बडो गजबको कुरा गर्ने सत्तामा गइसकेपछि आफू मोटाउने भए काम यो देशमा कहिले पनि भएन त्यो पनि एउटा विडम्बना त्यो विडम्बना छ तपाईँ अलिक गजब गफ गरेर राख्नु भएको छ तर यहाँ सुन्नुहोस् न तर हाम्रा सरकारमा बसेका होइन मन्त्रीहरूको बारेमा अथवा हाम्रो सरकारमा बस्दाखेरिका त्यहाँ बस्ने व्यक्तिहरूको बारेमा कुरा कहाँ उठेको छ आज मुलुकमा जुन व्याप्त भ्रष्टाचार छ होइन हरेक चाहिँ सरकारमा बसेकालाई भ्रष्टाचार गरेका प्रमाणित भएका छन् होइन आज व्हाइट बडी काण्ड भन्नुहोस् 38 क्विन्टल सुन काण्ड भन्नुहोस् अथवा यस्ता काण्डहरू यति धेरै काण्डहरू छन् अख्तियारकै आयुक्तको चाहिँ घुस काण्ड भन्नुहोस् होइन यी सबै त यही अहिलेकै अवस्थामा आएका हुन् त पहिला पहिला हजारमा चाहिँ घुसको कुरा आउँथे त्यसपछि लाखका कुरा आए करोडको कुरा अब त अरबको कुरा आइसक्यो एन्सरकै काण्ड भन्नुहोस् अरब तल त भ्रष्टाचारै हुनु छोड्यो यो मुलुकमा भने कति ठुलो डर लाग्दो भ्रष्टाचार चाहिँ यो मुलुकमा जरा गाडिसकेको रहेछ आज हरेक नेपालीको ले तिर्नुपर्ने करको दायरा हेर्नु धान्न सक्ने अवस्था छ त्यो के को लागि भन्दा यही जनप्रतिनिधिहरूको सुविधाको लागि होइन आज जनप्रतिनिधिहरूले आफू खुसी सुविधाहरू बढाइराखेका छन् यही नगरपालिकामा हेर्नु न हिजो 100 रुपियाँ मालपत तिरे हुन्थ्यो तिरो तिरे हुन्थ्यो आज 1000, 1500, 2000 तिरो तिर्नुपर्छ र यता चाहिँ जनप्रतिनिधिहरूको सुविधा बढाइराखेको छ आखिर त्यो सुविधा त्यही पैसाबाट जाने हो नि त त्यति मात्रै होइन अहिले प्रदेशमै हेर्नुहोस् दोहोरो सुविधा लिन पाउने नियम बनाएको छ अब सरकार अथवा चाहिँ यो जनप्रतिनिधिले बिरामी भएर विदेश गयो भने स्वास्थ्य उपचारको लागि विदेश गयो भने औषध उपचारको व्यवस्था पनि सरकारले गर्ने भन्ने किसिमको पनि निर्णय गरेको छ अहिलेको अवस्थामा भनेको जनता यति आजित छ त्यसो भए यो संघीयता फलिफाप होइन त संघीयता त फलिफाप हुनै सक्दैन किनभने देखिरहनु भएको छ नि त ऋण काटेर यो संघीयतालाई टिकाउने प्रयास गरिरहेको छ ऋण काटेर ऋण तिर्न सक्नु पऱ्यो तिरेन भने के हुन्छ राष्ट्र असफल हुँदैन राष्ट्र असफल भयो भने त्यसको मार कसलाई पर्छ सर्वसाधारण जनतालाई पर्छ यी नेताहरूलाई त धन सम्पत्ति यति धेरै कमाइसकेको छ कि जहाँ गएर बस्दा पनि यिनीहरूले आफ्नो पुस्तो पुस्तालाई यसो आराम दिन सक्ने अवस्थामा यी नेताहरू पुगिसकेका छन् किनभने अरबौँको भ्रष्टाचार त सामान्य भइसक्यो अहिले भन्दाखेरि जुन दिशामा यो मुलुक अगाडि बढिरहेको छ यो असफल राष्ट्र हुने निश्चिन्त छ यही अवस्था रह्यो भने यदि हामी अब जनता जागरुक भएनौँ यदि हामीले जनता सचेत भएनौँ अब जनता यिनीहरूको विरुद्ध लागेनौँ भने छिट्टै यो मुलुक असफल राष्ट्रको रूपमा स्थापित हुन्छ त्यो अवस्थामा फेरि तपाईँ हामी सर्वसाधारण जनता नै बिर्सिने नेताहरूसँग त प्रशस्त धन छ जुन देशमा गएर बसे अन्त्यमा निचोडमा यो टेलिभिजन मार्फत तपाईँ के भन्न चाहनुहुन्छ अब यो मुलुकमा हिन्दू राष्ट्रको स्थापना हुनुपर्छ राष्ट्र संस्था पुनर्स्थापना हुनुपर्छ यो मुलुकलाई भ्रष्टाचार मुक्त मुलुक बनाउनुपर्छ यसको लागि अब जनता चाहिँ जागरुक हुनुपर्छ हाम्रो राष्ट्रियता धरापमा छ हाम्रो यहाँ विदेशी हस्तक्षेप बढ्नुको कारण के हो भन्ने कुरा प्रष्ट भइसकेको छ त्यसकारण यी कुराहरूलाई यदि हामी जस्ता युवा पुस्ताहरूले अगाडि नबढाउने हो जागरुक नहुने होइन र जनता सचेत नहुने हो भने योभन्दा ठुलो डरलाग्दो स्थिति यो मुलुकको रहन्छ त्यसकारण यसप्रति सचेत रहन म सम्पूर्ण राष्ट्रवादी राष्ट्रियताप्रति सचेत नेपाली नागरिकलाई आग्रह गर्न चाहन्छु महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद दिन चाहन्छु हजुरलाई पनि धेरै धेरै धन्यवाद बुद्ध टेलिभिजनलाई पनि धेरै धेरै आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ राप्रपा प्रदेश नम्बर 5 का अध्यक्ष प्रदीप उदयसँग उहाँसँग यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आग चाहन्छु नमस्कार